हामी यही यात्राको क्रममा अछामको पश्चिमबाट छिरेर अछामको भित्रभित्र हुँदै रामेश्वरसम्म पुग्यौँ र त्यहाँदेखि चुम्दै चुम्दै अछामको दक्षिण पूर्वी झकारीसम्म पुग्यौँ। हामी समाज र साहित्यका कुरा गर्नेछौँ र यो हाम्रो यात्रालाई सबैभन्दा मैले कसरी अनुभवको मैले यसबाट यो गन्थनलाई सुरु गरेँ दाजु। धेरै धेरै धन्यवाद। म कविताको विद्यार्थी र म गीतको विद्यार्थी, म गीत लेख्छु, कविता लेख्छु र मैले लेखेका मेरा रचनाहरू छापिन थालेको 40 वर्ष भयो र मेरा 8 किताब छन् तिनवटा महाकाव्य सहित। भर्खर तपाईँसँगै यात्रा गरेँ। म सुदूरपश्चिमको 9 जिल्लाका बस्तीहरूमा पुगेको छु। यहाँका आमाहरूले पकाएको खाएको छु, यहाँका भाइ बहिनीहरूसँग सँगै बसेको छु र मैले भनेको छु मैले अंश दिन नपर्ने मेरा भाइ बहिनीहरू धेरै छन् भनेको छु। र यसपटक पनि म वास्तवमा समाज अध्ययन गर्दै गर्दै यहाँ आइपुगेँ। आज म 7-8 दिन भयो सुदूरपश्चिम आएको। परशुराम नगरको टिमले मलाई भिपाल सिलगढी नगरको टिमसँगलाई हस्तान्तरण गरे जस्तो लाग्ने, त्यहाँ शिखर नगरपालिकाको टिमसँग भेट हुने, त्यसपछि पूर्वी चौकी नगरपालिकाको टिमलाई ह्यान्ड ओभर गरेको, पूर्वी चौकी नगरपालिकाले साफेबगर नगरपालिकालाई ह्यान्ड ओभर गरेको, साफेबगर नगरपालिकाले रामारोसा गाउँपालिकालाई ह्यान्ड ओभर गरेको, अनि त्यो पालिकाले चाहिँ यो गाउँपालिकालाई ह्यान्ड ओभर गरे चाहिँ हाम्रो यो टिमलाई चाहिँ हाम्रो उपस्थितिलाई पालिका तहबाट पनि ओनरसिप लिएको र भाइ पुस्ता बहिनी पुस्ता र बाबाआमाहरूले नि प्रेम गरेको हुनाले यो समाजको अनुहारमा म अछाम धेरै पटक आएँ, 5-6 आएँ। म अछाम 5-6 आएको प्रमाण मेरो हिमाल भाइ छ, अरू धेरै भाइहरू हुनुहुन्छ। तर यसपटक चाहिँ म अलिकति गाउँ तहमा छिरेँ, अलिकति नीतिगत तहमा छिरेँ। अघिको बहस निकै सार्थक थियो, अघि दुईजना मेयर साहब र अध्यक्षज्यूले भनेको कुरा सार्थक थियो। यसपटक चाहिँ मैले अझ नजिकबाट पालिकाहरूका समस्या के रहेछन्, जनप्रतिनिधिहरूको समस्या के रहेछ र जनताको अपेक्षा के रहेछ, यहाँको कला साहित्यप्रतिको मोह के रहेछ भन्ने कुरालाई अलिक बढी नजिकबाट हेर्न पाएँ। आउँदा आउँदै बाटामा 3 विद्यालयमा प्रवेश गऱ्यौँ। हिजो मात्रै बिन्देवासिनी ऐश्वर्य र हिजो हामी कमल जी अध्यक्ष अनुभवको विद्यालय समेत गरेर आएँ र मैले समाजलाई फरक ढङ्गबाट बुझ्न पाएँ। त्यो पृष्ठभूमि किन भनेको भने म एउटा त्यस्तो कहिलेकाहीँ म एन्टी करेन्ट बगेँ कि जस्तो लाग्छ, म ठिक बाटोमा छैन कि जस्तो पनि लाग्छ। म त्यस्तो कविता लेख्न चाहन्छु, म त्यस्तो गीत लेख्न चाहन्छु कि मेरो कविता र गीत मेरो माटो टेकेर उभिएको होस्, मेरो संस्कृति टेकेर उभिएको होस्, मेरो इतिहास टेकेर उभिएको होस् र म बाँचेको मेरो समय, मेरो संवेदना र मेरो समाज होस्। आज सबभन्दा ठुलो समस्या अघि बसाइ चराइको कुरा गर्नुभयो, त्योभन्दा ठुलो समस्या आज के छ समाजमा भने मान्छे सबभन्दा धेरै मान्छेले आफूलाई माया गर्छ, आत्मालाई माया गर्छ, तर मान्छे आत्मदाह गर्न थाले, आत्महत्या गर्न थाले, आफूसँगै डोरीले एकैचोटि बाँधेर एउटी आमा शिशुसहित पुलबाट हाम पाल्न थालिन्, मान्छेहरूको मृत्युको सुरुवात भएको छ। त्यो देशको कवि म त्यो मृत्युमाथि कस्तो कविता लेखिरहेछु, त्यो संवेदनामाथि कस्तो कविता लेखिरहेछु र मेरा कविता र गीतका हरफहरूमा यो मुलुकलाई मलम लाउने कुरा के छ र यो देश जोड्ने कुरा के छ भन्ने कुराले मलाई पोल्छ। मेरा कविता हिट हुन्छन् कि हुँदैनन्, मेरा गीत चर्चित हुन्छन् कि हुँदैनन्, मेरा गीत भाइरल हुन्छन् कि हुँदैनन्, त्यसमा मलाई प्रवाह छैन। आजका तन्नेरीले पढेनन् भने जब तन्नेरी हजुरबा हजुरआमा हुनेछन् तिनले नवरा लम्सालाई पल्टाउनेछन् र त्यहाँ तिनीहरूले जिन्दगीको कला सिक्नेछन्, मैले त्यो लेखेर मर्नुपर्छ भन्ने लाग्छ। र मेरो एउटा आग्रह के छ भने ठुल्ठुला साहित्यकारहरूलाई मञ्चमा उभिएर आउँला ठड्याएर मेरो चुनौती छ, कुन चाहिँ साहित्यकारले भन्न सक्छ आफ्नो छोराछोरी र नाति नातिनालाई राखेर म मर्ने बेला भयो, मैले जीवनभर तलाई जिन्दगी सिकाएँ, देश सिकाएँ, संस्कृति सिकाएँ, अब म मर्दैछु, मेरो अनुपस्थितिमा मेरो मैले लेखेका 300-400 पेजको किताबको पाना पल्टाऊ, तिम्रो बाउआमा मरे पनि अक्षर जिउँदो हुनेछ, तिमीलाई बाँच्ने कला मैले मेरो किताबमा दिएछु भन्ने हिम्मतवाला लेखक देशमा कति छ, म त्यो लेखकको खोजीमा छु र त्यस्तो लेखक बन्ने प्रयासमा छु, म प्रयासमा छु, म लेखक भइसकेका छु। हामी त्यो सेती नदीको त्रेतिर हुँदै बुढी गङ्गा कैलाश खोला देउडा सुन्दै त्यसरी हामी अगाडि बढ्यौँ। त्यो देउडा र असामी समाजलाई नेपाली साहित्यसँग त्यो कसरी इन्टर रिलेटेड भएको पाउनुहुन्छ, त्यहाँ त्यो तात्विक एउटा खालको
रिलेसन कस्तो खालको देख्नुभयो, कस्तो खालको पाउनुभयो? केही गम्भीर कुरा हो, केही गम्भीर कुरा हो। डोटीमा अगाडि काफल देखेर सम्झे, डोटीका धेरै तन्नेलीहरू भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, धेरै पहिला डोटीमा काफलसँग कविता गरेका थियौँ हामीले। हामीले हाम्रो कवितालाई काफलसँग जोड्यौँ कि जोडेनौँ, हामीले हाम्रो कवितालाई चुत्रोसँग जोड्यौँ कि जोडेनौँ। हिजो आउँदा बाटामा बर्खे धान रोप्दै गर्नुभयो, आमाहरूले देखाएको थियौँ, गाडी स्लो गरेर हेर्दै आयौँ। हामीले हाम्रो कविता र गीतलाई त्यो धान रोप्ने आमाहरूसँग जोड्यौँ कि जोडेनौँ? हाम्रो कवितालाई छाउबडी प्रथासँग जोड्यौँ कि जोडेनौँ? हाम्रो कवितालाई आमाको मातृ शिशु स्वास्थ्यसँग जोड्यौँ कि जोडेनौँ? त्यो चिन्ताको विषय हो। र हिजो हामी आउँदा यो देशमा सबभन्दा धेरै जनताको प्रतिनिधित्व लोकगीतले गरेको छ। लोकगीतका गीर्खाहरूमा हिजो हामीले, म अछाममा छु, मेरो प्रिय मित्र एकीराज उपाध्यायलाई सम्झन्छु, काली कर्णाली भट्टु एउटा पुस्तक लेख्नु भएको छ 994 पृष्ठको, होइन, नन्दकृष्ण जोशीका गीतहरू सुन्दै आयौँ। अनि त्यो लोकगीत र लोक संस्कृतिले चाहिँ हाम्रो आफ्नोपनलाई प्रतिनिधित्व गरेका छन्। र हिजो हामीले सुन्दै आयौँ बाटामा र गीतका कुरा गर्दै आयौँ। आज बडो ठुलो मेहनत र अभ्यासले रियाज गरेर जिन्दगीका गीत गाउने भाइ बहिनीहरूले एकपटक देउरा सुनिदिउन् भन्ने मेरो अपेक्षा छ। देउरा यसरी अछाम सुदूरपश्चिमको एउटा संस्कृतिको कुरा हुँदै हो। अब म यहाँको लेखनतिर अलिकति सुन्न चाहन्छु। जस्तो मैले किन भनेको भने, अघि बसाइ सराईको त्यो बहस हुनुभन्दा धेरै वर्ष पहिला पैया गुडल लाग्या, बम्बई जाने रेलगाडीका पैया गुडल लाग्या मैले धेरै वर्ष पहिला सुनेको हो। त्यो अहिले राजनीतिक बहस भन्दा त्यो गीत गाउने भोजराजजी धेरै वर्ष अगाडि रहेछन्। धोती मैली कि टोपी मैली धोइदिने कोही नै, हिजो धोती र टोपी मैलो हुँदा धोइदिने कोही थिएन भनेर गीत गाउनेहरू आज गाउँमा कोही छैन भन्नेहरू भन्दा छिटो रहेछन्, अगाडि रहेछन्। कहिलेकाहीँ लाग्छ राजनीतिक चेतना भन्दा कला साहित्यको चेतना अलि अगाडि छ। यस्ता महोत्सवहरू हुन सक्यो भने त्यो महोत्सवले राम्रो गर्छ, यदि यो महोत्सव नभएको भए यो बहस पनि हुने थिएन भन्ने मलाई लाग्छ। अघि एउटा चिज गोली दियो, के अरे, हामीलाई बन्दुक दियो तर गोली दिएन, राम्रो चलाउन नजान्दा आफैतिर पड्केला भन्ने कुरो, त्यो पङ्क्ति पनि मलाई कविता जस्तै लागेको थियो क्या। त्यो चिज तपाईँले भन्न पाउनुभयो, यहाँको अध्यक्षले त एउटा खा भन्ने कुरो खाँदैन, नखा खा भने ठ्याक्क टिपेर राखेको छु, अर्को बहसमा कण्ठ पारेर भन्छु। तपाईँले त्यो चिज त्यो महोत्सव गरेर मात्रै भन्न पाउनु भएको। साहित्यिक महोत्सव राजनीतिक इतिहास जित्नेहरूको घोडा हो, जसले जित्छ राजनीतिक इतिहास त्यसको हुन्छ, होइन? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न नसकेर गोर्खातिरै फर्केको भए, काठमाडौँ एट्याक गर्न खोजेको थियो पृथ्वीनारायण शाहले, त्यसलाई धपाइयो भनेर इतिहास लेखिन्थ्यो। पृथ्वीनारायण शाहले जितेपछि वा महान राजाले नेपाल जित्नुभयो, राजनीतिक इतिहास जित्नेहरूको घोडा हो। र साहित्यको इतिहास, साहित्य चाहिँ त्यो हार्नेहरूको पनि इतिहास हो, होइन? अनि त्यो हार्नेहरूको इतिहास हो, संस्कृतिको इतिहास हो, सभ्यताको इतिहास हो, र हामीलाई जन्माउने हाम्री आमाहरूको इतिहास पनि हो। यति थपे अब तपाईँको पालो यहाँलाई समावेशी लेखक अथवा जनताको लेखक भनेर पनि चिन्ने गरिन्छ, त्यो मेरो सौभाग्य हो। धरादेखि अग्निसम्म यो दुईवटा कृति लेखन गर्दै गर्दा नेपाली समाजको यो बहुरूपी नेपाली समाज छ, यसलाई चित्रण जुन तरिकाले यहाँले गर्नुभयो, यो खालको यहाँको लेखनको यो धारा कसरी विकसित हुनु गयो? यो कस्तो राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ मलाई मनमा कहिलेकाहीँ समाजमा यो प्रश्न सोध्दै हुन्थ्यो र यसको उत्तर दिन पाए हुन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो मलाई लागेको प्रश्न हो। यो धेरै लेखकहरू हुनुहुन्छ, यो छेउदेखि त्यो छेउसम्म धेरै साथीहरू हुनुहुन्छ। साथीहरू, हामी कस्ता प्राणी भयौँ भने नि, बिहान झुलुक्क घाम झुल्किन्छ, पूर्वको त्यो लालीमा छरेर हिमाल टलक्क टल्केको देख्ने बित्तिकै वा जिन्दगी उत्साहको गीत र कविता लेख्न मन लाग्छ। 10 बजे भिडमा ठेलमेठेल गरेर अफिसतिर जान थालेपछि, होइन, विभिन्न ठाउँ काममा जान थालेपछि हामीलाई टिक्क लागि थाल्छ, आ झोरै छ हाम्रो सडक,
हामी हाम्रो सहरलाई गाली गर्न थाल्छौँ त्यो सहरबाट, अनि दिउँसो दिनभरि काम सकेर पाँच बजे फर्केपछि आ यस्तो दुःख, यो पसिना, यो भोग, यो रोग, यस्तो नाफे देशमा नि कोही बस्ने हो, यो देश छोडेर कहीँ जान पाए पनि हुन्थ्यो भन्ने लाग्छ। बेलुका नौ दस बजे जब निन्द्रा लाग्दैन त्यो मान्छे छटपटिन्छ छटपटिन्छ र भन्छ आत्महत्या गरौँ कि क्या हो। त्यो लेख त्यो एउटा कविले लेख्ने पहिलो उसको चिन्तन उसको वैचारिकी के हो? बिहान घाम झुल्केको कुरा सत्य हो कि दस बजेको कुरा सत्य हो कि पाँच बजेको कुरा सत्य हो कि राति दस बजेको कुरा सत्य हो? त्यसरी बग्ने भनेको पानी बगे जस्तो, पानी बगेपछि छ्याल ब्याल हुने मात्रै हो, पानीलाई कुलो बनाएपछि कुलो भयो भने सिँचाइ गर्न मिल्छ, अलिक ठुलो गाड बन्यो भने चाहिँ विद्युत निकाल्न मिल्छ। एउटा लेखक त्यस्तोमा हाल्न दिँदैन र उसले आफ्नो वैचारिकै निर्माण गर्छ। म यो मेरो विचार हो, यो जिन्दगीलाई हेर्ने मेरो यो दृष्टिकोण हो, म यस्तो दृष्टिकोण निर्माण गर्छु र यो लेख्छु भन्ने वैचारिकै निर्माण गर्नुपर्छ। मेरा हकमा मेरो एउटा जिन्दगीको बौलापन, म त वैचारिकको मूल वैचारिकीको मूल बाटोमा छु। मैले कडा लेख्दा मेरो बा 76 वर्षको हुनुहुन्थ्यो, हर दिन बिहान तामाको भाँडोबाट तामाको चम्चाले एक चम्चा पानी कृष्णलाई नचढाई बा भात खानुहुन्थेन। त्यही बाको छोरो मलाई लाग्थ्यो महाभारतमा धर्मराज भनिने युधिष्ठिर र भगवान भनिने कृष्ण भन्दा कर्ण माथि छ, मेरो नायक कर्ण हो। यो समाजका हामी अवसरहरूमा खोसिएका सारा कर्ण हौ। त्यो भगवान्का विरुद्ध लेख, त्यो धर्मराजका विरुद्ध लेख, कर्ण भएर लेख भन्ने लाग्थ्यो। मैले लेखेँ यसै के अरे, मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा छिचो भनेर लेखेँ मैले। त्यो मेरो वैचारिकी तपाईँको प्रश्नमा आउँछु। धारामा आउँदा म चुच्चो चुच्चो नाक फोडेको एउटा पहाडिया बाहुनमाथि धादिङमा जन्मेको पुरेतको छोरो, संस्कृत पढेर हुर्केको, बाला दिनमा आफैले पुरेतै गरेर आएको, एउटा पुरेतले गर्ने कति काम हुन्छ सबै गरेको र अलि अहङ्कार देखिन्न भने व्यासमा बसेर सचिदानन्द रूपाय विश्वदपत्यादि हे तबे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः भनेर भागवत पनि भनेर आएको र संसारका प्रसिद्ध सहरहरू घुमेको एउटा बाहुन। तर मलाई यो चुच्चो नाक र यो कालो छालाको पहाडिया बाहुन र संस्कृत निष्ठ बाहुन भएर मलाई पुग्दैन, म यो सम्पूर्ण देशको कवि हुनुपर्छ भनेर धारामा आउँदा मेरो वैचारिकीले भन्यो। म एउटा हरा पूर्वबाट सुरु गरे हुनाले सुरुको भन्छु। मैले भने एकै देश अनेक जात धर्ममा राई र लिम्बुमा हो साँच्चै धीर धिमाल धीर बलियो कोचेर मेचे मौ राज्य छैन र राजवंश भनिने त्यही राजवंशी मौ गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू मौ। धारामा यस्तो लेखेँ, एउटा पहाडियाले तराई लेख्न पनि मजा आउँछ नि। एउटा थप भन्छन् मध्य मधे सभा सुन खलो जनकपुर सम्झिनुहोस्, भन्छन् मध्य मधे सभा सुन खलो सम्मो तराईमा हो ऊर्जा उब्जन उब्जनी जनकको राज्य स्थली राज हो बत्ती झलमल झर झरा छ झिझिया फाटै खुलेको कति मै हो त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। मैले तराईलाई त्यसरी लेखेर जोडेँ। अब आएँ अग्निमा। अग्नि पुरै मेरो गद्य महाकाव्य हो, पुरै गद्य महाकाव्य हो। मैले कुष्मा र राजको मुस्कान देखिसकेँ गद्य भनेपछि छन्दमा आएको भन्ने किताब छन्द पनि सिकाउँछु अनि पुरै गद्य महाकाव्य अन्तिममा 35 श्लोक चाहिँ छन्दमा छ। त्यो आरणको कथा हो। मलाई विद्रोह लेख्नु छैन, मलाई गाली लेख्नु छैन, मलाई मेरो अधिकार लेख्ने नाउँमा म अर्कालाई गाली गरेर मेरो अधिकार स्थापित गर्न चाहन्न। एउटा दलित भन्छ मेरो अग्निमा जुत्ता सिएको कपडा सिएको जुत्ता सिएको कपडा सिएको खिची खलाती पसिना पिएको गल्ती भयो के भन भद्र मान्छे गल्ती भयो के भन भद्र मान्छे सगर्व आफ्नै श्रमले जिएको सगर्व आफ्नै श्रमले जिएको जुत्ता सिउँछु कपडा सिउँछु थला
खलाती दाबेर भाडामा के अरे हतियारमा धार लगाउँछु, म मेरै पसिना खाएर बाँच्छु, ए भद्र मान्छे हो भन्नुहोस्, यो समाज बिगार्न मेरो गल्ती के छ भनेर प्रश्न उठाउँछ उसले। बस मेरो 66 निस्केको कर्णको वैचारिकीबाट म हारेको छैन, म कर्णमा मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा छिटो लेखेको मान्छे, अनि धरामा आएर रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ लेखेको मान्छे मैले अग्निमा आएर त्यही लेखेँ। मलाई मलाई के लाग्छ भने त्यो विभिन्नता यसरी आउनुपर्छ भनेर एकदमै कम बोलिराखेको छु म दाजुको आवाज पनि दाजु फुर्केर हामी पेसागत उद्घोषक हो नि, म पेसागत उद्घोषक मन्त्र मनिटर भएन भने चाहिँ हामी अलिक चिच्याउँछौँ, त्यो मलाई थाहा छ, अलिक मिठो पनि भइरहेको छैन र मैले भन्दा पनि हामीले सुन्न पनि दाजुलाई नै सुन्नुपर्ने छ, उहाँलाई भरपुर सुन्ने हाम्रो के अरे योजना हो। अब कति सकिन्छ समयले कति दिन्छ, अग्निमा आउँदै गर्दा अग्निले उठाएका जुन गम्भीर विषयवस्तुहरू छन्, यो समाजको निर्माण कसरी भयो होला, यो समाजको मानव एउटा चेतनशील प्राणीको रूपमा विकसित हुँदै गर्दा अघिल्लो उठाएका विषयवस्तुहरू समाजले किन उठाउन नसकेको होला, योभन्दा अघिल्लो समाजले अघिल्लो चेतनाले किन यसरी समाजमा यस्तो अमिर छाप भएर बसेको होला। धेरै धेरै धन्यवाद। हामीले हाम्रो अघिल्लो पुस्तालाई त्यति गाली गर्नु पनि जरुरी छैन, उहाँहरूले आफ्नो क्षमता आफ्नो हैसियत र त्यो समाज शिक्षा त्यति बेलाको शिक्षा त्यति बेलाको चेतना त्यति बेलाको परिवर्तन अनुसार आफ्नो काम गर्नु भयो, उहाँहरूका प्रति छैन। म अग्निमा आउँछु, अग्निमा 3 तह छ, त्यो अलिकति समय रह्यो भने म अग्निको 3 तहको कुरा गर्छु। तर साहित्यमा चाहिँ भरपुर छ है, शैक्षिक चेतनामा अघिल्लो पुस्ता कम होला, भौतिक विकासमा कम होला, राजनीतिक चेतनामा कम होला, तर म कवि भएर भनिरहेको छैन, साहित्यिक चेतनामा चाहिँ अघिल्लो पुस्ता भरपुर छ। आजभन्दा 213-14 वर्ष पहिला जन्मिएका, फेरि दोहोऱ्याउँछु, 213-14 वर्ष पहिला जन्मेको भानुभक्तले गीता शक्ति न भन्नु किताब छिनिदिनु ज्ञान भन्छन् यी भोली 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 हुँदैमा सब घर बितिको बक्सियोस् आज झोली। 200 वर्ष पहिला लेखेको चेतना अहिले पनि अड्डा बासँग ठ्याक्क मिल्छ। देवकोटाले भन्नुभएको थियो, प्रभुजी मलाई भेडो बनाओस् बनाऊ, मान्छे हुँदा हुँदा दिक्क भई मेरो कुरा कसैले सुनेन, बरु भेडो हुन पाए नि हुन्थ्यो भनेर देवकोटाले हिँड्दै भने, माधव घिमिरेले तिम्रो नीति यही छलेर पिठमा एका हुने दाउ छ धरतीमा असहाय लायु बिने सानो कहाँ ठाउँ छ। माधव घिमिरेले लेखे, अझ त विद्रोहका कविताहरू पनि धेरै आए, घुम्रे मेचमाथि अन्धो मान्छे आए, गोपाल प्रसाद रिमाले आमा के अरे मैले आमा भनेर लेखेँ, आमाको सपना भनेर लेखेँ, हिजोदेखि त्यो कविताको चेतनामा आएकै हो। तर हामीले अहिले हामीले ढकालीमा आइपुग्दा ऊ त्यहाँ बाटातिर कतै पुल के अरे खोला छ भने पक्की पुल किन बनेन होला, यहाँ पिच किन नलाग होला, यो ग्राउन्ड वरिपरि पर्खाल किन नलागेको होला, अनि यहाँको अस्पताल किन राम्रो नभए होला, या होटलमा एसी किन नभए होला भन्यौँ भने त्यो चाहिँ हामीले न्यायसङ्गत भएको मानिन्न। कतिपय कुरा समयअनुसार आफै हुँदै जाने कुरा हो। काठमाडौँमा के छ, त्यहाँबाट यता सर्दै आउँदा के आउँछ, समयले के ल्याउँछ, हिजो यहाँ बजेट कति थियो, यहाँको परम्परा कस्तो थियो, यहाँको चाहिँ संरचना कस्तो थियो, हामी कुन अवस्थामा थियौँ, आज कुन अवस्थामा थियौँ, त्यो क्रमिक विकासले समाजमा आउनुपर्छ। त्यस कारणले हिजो के भयो छोडिदिउँ, अब आज के गर्ने भन्ने कुरा हो। मैले अघि भने अहिले आत्मदाह आत्महत्या जस्ता कुरा ठुला समस्याको कुरा छन्, तिनको समाधान हुने गरी के लेख्यौँ भन्ने लाग्छ। अहिले केटा र केटी बिच दुईवटा कुरा रमाइलो पनि गरौँ, केटा र केटीबिच प्रेम हुन्छ, अनि उनीहरू बिहे गर्न पाए प्रेम हो, बिहे गर्न पाएन भने मैले बिहे गर्न पाएन भने तला मारिदिन्छु भनेर केटाकेटी तयार हुन्छन्, आफूले नपाउँदा मार्ने पनि प्रेम हुन्छ, त्यो त हत्या भइगयो नि, त्यो त हत्या पनि प्रेम हुन्छ। अनि मान्छेले के सूर्यलाई पानी चढाउँछ नि, सूर्यलाई भेट्छ र असल प्रेम त त्यो हो,
त्यो प्रेम टाढै बसोस्, तिमी सुखी हो, तिमी शान्त हो, तिमी आनन्दित हो, तिमी रमाइलोसँग बस, तिमी सुखी भए मलाई आनन्द लाग्छ भन्ने हिम्मत भए पो प्रेम हुन्छ। न प्रेम प्रेम जस्तो छ, न माया माया जस्तो छ, न समय समय जस्तो छ। त्यस कारणले यतिखेर चाहिँ हामीले अहिले फरक ढङ्गले जानु छ र त्यो सम्बन्ध विच्छेदका घटनाहरू हेर्नु भने हजारौँमा छन्। बिहे गरेको सङ्ख्याभन्दा सम्बन्ध विच्छेदको सङ्ख्या धेरै होला जस्तो भयो। त्यस कारणले यो समाजको यो चिजका बिच हामीले बडो प्रेमले समाजलाई मुसार्नुपर्नेछ र समाजलाई सन्देश दिनुपर्नेछ, लेख्नुपर्नेछ। कर्णदासले गाएको एउटा गीत छ मेरो, मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा, पानी खाने फुर्सद छैन त्यही पसिनाले प्यास मेट्छौ, मकै भुट्छौ मकैसँगै जिन्दगीका रहर भुट्छौ, छोरा होलान् छोरी होलान् यही मकैले भाग्य लेख्ने, तिम्रो इतिहास चाहिँ कसले लेख्ने कहिले लेख्ने, मकै भुट्ने बुढियामा सडक किनारामा, भाग्य हो कि पसिना हो तिम्रो निधारमा। मलाई यस्ता गीतहरू मनपर्छन्, कर्णदासले गाउनु भएको छ, सुन्नु मन लाग्यो भने युट्युबमा भेट्न सक्नुहुन्छ। भारी बोकी हरेक दिन यही बाटो आछौ, भारी हो कि तिमीले आफ्नो जीवन बोकिरहेछौ, भरिदेऊ न भरिया दाई भोकै छौ कि खाछौ, कहिले भरियाका कुरा लेखिदेऊ जस्तो लाग्छ। आजकलका कन्नेरीहरूले त्यो प्रेम चाहिँलाई प्राप्तिको रूपमा हेरेर देखेर लाग्छ। रामकृष्णले धेरै पहिला गाएको एउटा गीत, तिमी जुन हो आकाशमै बस, जगमगाउने तारा छोडी भैमा नझर, तिमीलाई सुहाउन्न मेरो संसार, तिमी खुल्ला सागर हौ लाग्दो होला अझै बढौ, मनमा सानो तलाउ छ सागर कहाँ कैद गरौँ, तिमी हिरा मोती हौ भो साँधीमा नझर, तिमीलाई सुहाउन्न मेरो संसार। केटाकेटीले त्यस्तो भनौँ भन्ने लाग्छ। रामकृष्णले गाएको पछिल्लो एउटा गीत छ, दिलको कुरा नगर दिल माया, धेरै भयो सिसादै फुटेको, आगो पानी सँगसँगै बस्दैन जाति भयो तिमीसँग छुटेको। ट्रेजेडीलाई नै पोजिटिभ लियोस् र छुटो बाटामा कोही भनी हिँडोस्, त्यस्तो खालको चिज मलाई मनपर्छ। र राजनेताहरूले भनौँ, राजेश पायल राईले गाएको युट्युबमा छ यो गीत, राजेश पायल राईले गाएको एउटा गीत छ, धन हो तर असत्यको, धनमा लाग्छ आगो, धनमा भन्दा धनै पहिले मनमा लाग्छ आगो, भए भन्दा भयङ्कर छ असत्यको भय, असत्यमा सत्यको माया। यस्तो मनपर्छ मलाई। अलि अहङ्कार ठानिन्न भने, जब भूकम्पको बेला 24 घन्टा रेडियो नेपालमा बसेर लाइभ गरेँ र कोरोनाको बेला जम्मा 7 साथीलाई लिएर एज अ चिफ डन्लप ओछ्याएर 47 दिन रेडियो नेपालमा सुतेर जति मैले रेडियो नेपाल चलाउन सकेँ र राज्यले प्रवाह गरेको सेवा सुविधालाई सञ्चारको माध्यमबाट जुन प्रवाह गर्न सकेँ मलाई गौरव लाग्छ। मैले यो मुलुकमा अरू केति लेख्न सकौँला थाहा छैन। कोरोना र भूकम्पको बेला मैले जुन भूमिका निर्वाह गर्ने अवसर पाएँ, कहिलेकाहीँ लाग्छ मलाई यो राज्यको ऋण चुक्ता गरेँ कि मर्दाखेरि शान्तिले मर्छु कि जस्तो पनि लाग्छ मलाई, होइन। तपाईँले ठिक भन्नुभयो, जम्मा 7 थियौँ हामी न्युज रुममा, म समाचार प्रमुख थिएँ त्यतिखेर, अनि बिहान जुरुक्क उठ्यौँ अनि मलाई के लाग्थ्यो भने उठ्ने बित्तिकै रेडियो खोल्ने बित्तिकै देशभरिका मान्छेले कति कोरोना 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 सुन्नु, कति विक्षिप्त हुनु, अनि बिहान नेपाल वन्दना भनेर नेपाल जननी वन्दे भनेर चाट बनायो। हाम्रो आयुर्वेद, हाम्रो योग, हाम्रो प्राकृतिक चिकित्सा, हाम्रो कहाँ के छ, जनकपुर किन जनकपुर हुन्छ, पाथिभरा किन पाथिभरा हुन्छ, बढी मालिका किन बढी मालिका हुन्छ, होइन, शैलेश्वरी किन शैलेश्वरी हुन्छ, महाकाली नदी किन महाकाली श्यामा नदी हुन्छ। बिहान मजाले आधा घन्टा हाम्रो वैभव, हाम्रो गौरव, हाम्रो वीरता, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो योग, हाम्रो प्राकृतिक चिकित्सा, एकजना विद्वानसँग डङ आधा घन्टा अन्तर्वार्ता गरेर मान्छेलाई ठ्याक्क एउटा ठाउँमा लग्यो। अनि त्यसपछि त फेरि राज्यको सूचना दिनुपर्छ, अनि 7 समाचार, त्यसपछि 6:30 नेपाल वन्दना भनेर यो गर्यो, 7 समाचार बजायो, त्यसपछि कहाँ कहाँ के छ ठाउँ ठाउँको टेलिफोनबाट यस्तो संवाददाताहरूलाई प्रयोग गर्यो, दिनभरि बहस गर्यो, राज्यले के निर्णय गरेको छ, कहाँ के निर्णय भयो, सरकारले के निर्णय गर्यो, एयरपोर्टमा के निर्णय गर्यो, विदेशमा भएकालाई कसरी, त्यो सबै सूचना प्रवाह गर्यो। अनि मलाई के लाग्यो भने, मैले सम्झेँ अब सुत्ने बेला हुन्छ, राति 10 नजिकै नबस भनेको छ, नछो भनेको छ, एउटा आमाले आफ्नो बच्चालाई दुध पनि नचुसाए हुन्थ्यो भन्ने अवस्था छ, छोराछोरी काखमा नखेले हुन्थ्यो भन्ने छ, बाबुमा टाढा छ। अनि मैले एउटा चिज जो मैले संस्कृत पढेँ, मैले म त्रिभुवन विश्वविद्यालय पनि विद्यार्थी हुँ र म नेपाल संस्कृत विश्वविद्यालयको विद्यार्थी हुँ, मैले आरआरमा पनि पढेँ र वाल्मिकीमा पनि पढेँ, मैले वाल्मिकी पढेकाले भेट्यो भने संस्कृत पढ्यो कि हाम्रो वाल्मिकी हो भन्छ, हो भन्छु, आरआरमा पढाएर भेट्यो भने हाम्रो आरआरमा पढ्या हो नि भन्छ, तर दुवैतिर पढायो, मैले आइए पनि 2 गरेको, बिए पनि 2 गरेको, एमए पनि 2 गरेको र त्यसको 20 मात्रै पिएचडी गरेको। अनि राति मलाई के लाग्यो भने, संस्कृत पढ्दाको छोटा छोटा कथा र मेरो ज्ञान थियो नि, कोरोनाको क पनि उच्चारण नगर्ने, 10 समाचार बन्द,
दसदेखि एघारको त्यो एक घन्टा चाहिँ जीवनमा हेर्नुहोस् भन्नु र नभन्नु आफ्नो ठाउँमा हो। प्रत्येक मान्छेले एकचोटि प्रेम गर्छ गर्छ, बोल्न सकेन फुतुनले भने पनि आहा कति राम्री, आहा त्यो केटो कस्तो ह्यान्डसम, बच्चाको मुस्कानै मिठो, त्यही भन्छन् भन्छन् हेर्नुहोस् होइन। अनि मैले त्यो प्रेमलाई सम्झाएर त्यो नोस्टाल्जिक बनाएर पूर्वस्मृतिमा लगेर एकदमै ह्याप्पी बनाएर एघार बजीपछि चाहिँ मिठो निदाउने बनाउनु पर्छ भन्ने मलाई लागेर, अनि दसदेखि एघार चाहिँ पुराना गीत बजाउने, नन्दकिशन दाईका गीत त कति बजाएँ बजाएँ, एकिराज उपाध्यायका, अनि बजाएँ, अनि टक्क एउटा पात्र कल्पना गरेँ, मलाई चाहिँ पूर्णिमा भने त पात्र बहुत मन पर्यो, अनि राति पूर्णिमा सास काटेर सुरु गरेन, पूर्णिमा यतिखेर तिमी कहाँ छौ, सायद मलाई सुनिरहेकी होली पूर्णिमा तिमी जहाँ छौ, जीवनमा कति धेरै दुःखहरू आउँछन् र जान्छन् पनि पूर्णिमा त्यो दुःखलाई बिर्स, त्यो दुःखलाई टाढा राख पूर्णिमा, आऊ एकैछिन सद्भावको कुरा गरौँ पूर्णिमा, एकदम हृदयका कुरा गरौँ, अलिकति आँसु र मुस्कानका कुरा गरौँ, अलिकति गीत सङ्गीतका कुरा गरौँ, हेर न भाचिने कहाँ छ र न भत्किने कहाँ छ र, पहाड पहिरिन्छ आकाश खस्छ समुद्र सुक्छ, जिन्दगीमा दुःखहरू आउँछन् लाटी बिर्सिस त्यो देउरालीमा सँगै भेटेको, आइज तला म एउटा मिठो गीत सुनाउँछु हुन्छ भने, अनि दुईटा फुल देउरालीमा सँगै राख्यौँ जस्तो लाग्छ, चाहिँ गीत बजायो पूर्णिमा निष्ठुरी तैँले त बिर्सिसवाला, कहाँ बिर्सिएको छु र मैले भन्यो, त्यो मेरो बिल्कुल काल्पनिक पूर्णिमा थियो, एक घन्टा त्यसरी डुबेर मच्चेपछि त्यो सुन्ने मान्छे चाहिँ त्यसले कोरोना लागेको रोग लागेको बिरामी भएको छिमेकी मरेको सबै बिर्सेर आफ्नो प्रेमिका संविधान समिति एघार बजे सुक्कै निलाइहाल्यो, म नि एघार बजे न्युज पढेर झ्याप्प सुत्यो, अनि फेरि बिहान 5 बजे उठ्यो, अनि फेरि नेपाल भन्दा सुरु गरिहाल्यो, यसरी मैले जीवनको 47 दिन डन्लपो छाएर सुतेको, क्यान्टिनमा खानेकुरा पाइँदैन थियो, अनि गेटबाट बाहिर निस्किने हामीलाई अनुमति थिएन किनभने कोरोना लाग्न सक्थ्यो, अनि पास बनाएर अनि त्यति बेलाको सञ्चार मन्त्री गृहमन्त्रीहरूले बोलाउनु भए मात्रै जान पाइन्थ्यो, अनि त्यसपछि त्यहाँ क्यान्टिनवालालाई फकाएर दाजु भोकले मर्ने भयो, गएर 20 प्याकेट वाइवाई चाउचाउ ल्याउनु बरु डबल पैसा तिर्मला भन्यो, अनि त्यो दाई गएर वाइवाई ल्याउँथ्यो, अनि क्यान्टिनमा वाइवाई उमाल्थ्यो, कति मिठो वाइवाई, कति मिठो त्यो झोल, कम्ता मिठो होइन हरि खुर्सानी टोप्दै झोल खाँदै, अनि एक भाँडो त्यो चाउचाउको झोल मजाले खायो, भुँडी तनक्क भरिन्छ होइन, अनि बेलुका 9:30 त्यो चाउचाउ मालेर मजाले खायो अगाइन्छ, अनि फेरि गयो मेरो प्यारी पूर्णिमा म फेरि आएँ त हाती निराकी छैनस् नि त भने होइन, तर मलाई त्यो भनिरहँदाखेरि कहिल्यै पिर भएन, जब घर फर्केर हर रात त्यो पूर्णिमा सुनेर श्रीमती रोएको कुरा थाहा पाएपछि चाहिँ त्यो बेलातिर नलाएको